गौरवजीले चाहिँ साईलाई धोका दियो भनेर धेरै तपाईँलाई गाली पनि आइरहेको छु। म त सधैँ यस्तै नै थिएँ, अहिले अलिक धेरै खुसी छ मनबाट, कहाँ कहाँबाट हुन्छ सबैबाट म एकदम खुसी छु। भयो क्या, चार वर्षै भयो क्या हामी भेटघाटै नभएको, कि हाम्रो भेटघाट पनि भयो लङ टाइम। अब तिमी पनि रमाउनु पऱ्यो भन्ने कुरा हो, सबैलाई चालिसपट्टि रमाउँदा भन्थ्यो, आफू चाहिँ चालिसभन्दा पहिले तिसमै रमायो भनेर हुन्थ्यो। मैले पनि मेनका मिस गरेर आएको छु, मलाई त्यस्तो आएको छैन, अब आइसकेपछि चाहिँ डेफिनेटली काम गरिन्छ भने तँलाई आएर मलाई भन्नु भनेर हो कि। अनि प्राउड अफ यु, एकदम खुसी लाग्यो। यसले चाहिँ मुभी हेर्दै जस्तो लाग्थ्यो मलाई, अनि त्यसैले मैले अघि साँझ मात्रै तँ चाहिँ जसरी पनि आइजायो भनेको थिएँ मैले, यो आयो। पल्साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण। यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण। तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ आफ्टर कति वर्षपछि, कति वर्ष भयो है, साइला र साइली फाइनल्ली हामीले फेरि क्याप्चर गर्न पाएको छौँ। साइली मुभी पछि नै होला सायद, होइन साइली मुभी पछि नै हो, 19 पछि नै भनौँ, 5 वर्षै भयो, 40 वर्ष, 40 कटेजी रमाइरहेको अहिले, 40 कटेजी यता त रमाइसक्नु भयो, एकदम बिनुका दिगोले रमाउने हो, बिनुका दिगोले रमाउने हो भने सबले क्वेसन म रमाइ नै रहेछु। सो ओके, आज देवी मुभीको प्रिमियर थियो, सो कस्तो लाग्यो हजुरलाई देवी मुभी र गौरवजीले निभाउनु भएको भूमिका? देवी त्यो म भित्र भएको देवीलाई कस्तो भन्दा कि चकचकायो, एकदमै इमोसनल बनायो, जगाउने काम गर्यो, एकदम धेरै माया लाग्यो देवीहरूको, सबैजना देवी हरेक फर्ममा हरेकजनामा, केटा होस् केटीमा। अनि प्राउड अफ यु, एकदमै खुसी लाग्यो। पाँच वर्ष अगाडि सुट भएको है, यो धेरै पछि ग्याप पछि रिलिज भयो होइन, त्यसमा छुट्टै देखेको छ कि गौरवजीलाई होइन, पाँच वर्षको दौड ग्याप अनि अहिले रिलिज हुँदा फेरि केही फरक केही केही पाउनु भयो यो अहिले? अहिले चाहिँ त्यो चाहिँ स्वाग थियो, स्वाग पाराको गौरवजी हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, अहिले चाहिँ अलिकति शान्त काम जस्तो देखियो। होइन त्यो सायद त्यो मुभीको क्यारेक्टर अलिकति त्यो खालको स्वाग खालको होला, म त सधैँ यस्तै नै थिएँ, होइन र म यस्तै नै थिएँ नि, सधैँ म सधैँ यस्तै नै थिएँ नि, खै त सबै कुरा हो कस्तो साइलीजी हजुरै भन्दै न, साइलाजीमा के परिवर्तन पाइरहनु भएको छ अहिले? अहिले अलिक धेरै खुसी छ, खुसी हुनुहुन्छ कि के दाइ? डेफिनेटली खुसी नै छु, दुःख हुनु पर्ने के मनबाट, कहाँ कहाँबाट हुन्छ सबैबाट, सबैबाट म एकदम खुसी छु। तपाईँलाई चाहिँ आफ्नो साइलीको के कुरा चाहिँ मिस हुन्छ दाइ अहिले? सबै कुरा मेनकाको भनौँ न, अब साँच्ची नै भन्नुपर्दा मैले अघि साँझ मात्रै यसलाई हामी के अरे इन्स्टामा कुरा गरेर थियौँ, अनि तँ आइज है जसरी भयो पनि भनेर भनेको थिएँ कि मैले यसलाई, किनभने चाहिँ भेटघाट पनि भएको थिएन नि त, साँच्ची नै भन्नुपर्दा कति चार वर्षै भयो क्या हामी भेटघाटै नभएको, कि अनि आज चाहिँ अब आइज है जसरी भयो पनि, मुभी पनि मुभी मेनकालाई देखाउन पनि यसले हेरोस् जस्तो पनि मलाई लागिरहेको थियो होइन, कतै न कतै यसलाई मनपर्ने खालको जस्तो पनि लागेको थियो मलाई, मुभी हुन्छ नि जस्तो अग्नि मेनकाले आफै पनि भन्यो मलाई, म भित्र भएको त्यो एउटा देवी जगायो भन्ने खालको, त्यो कतै न कतै हाम्रो टिमको त्यो एउटा इच्छा थियो, त्यो एउटा देवी जागोस् भन्ने हुन्छ नि, अनि कतै मलाई मैले यसलाई चिनेअनुसार चाहिँ यसले चाहिँ मुभी हेर्दै जस्तो लाग्थ्यो मलाई, अनि त्यसैले मैले अग्नि साँझ मात्रै तँ चाहिँ जसरी पनि आइजायो भनेको थिएँ मैले, यो आयो, थ्याङ्क यू सो मच, हाम्रो भेटघाट पनि भयो लङ टाइम। मैले सुखचौधरी भन्नुभयो नि तपाईँले फिल्म हेर्न आइजो है आउनुपर्छ जसरी पनि भने जस्तै, तपाईँको विवाहमा चाहिँ हामीले उहाँलाई देखेनौँ कि? होइन त्यो पनि मैले भनेको थिएँ, त्यो पनि हाम्रो कुरा भयो, त्यो मैले यसलाई साइलीलाई बोलायो भने रुन्छ भनेर, होइन होइन त्यो होइन, मैले बोलाएकै थिएँ सायद ऊ यो के अरे आउट अफ भ्याली नै, सुटिङ आउट अफ भ्याली नै थियो होला, आउट अफ भ्याली भएको हुनाले यसले म आउट अफ भ्याली छु आउनु पाउँदैन, आउट अफ कन्ट्री नै होला सायद। मेनका चाहिँ हजुरले चाहिँ आफ्टर साइलाको विवाहपछि के भन्नुभयो उहाँलाई, कसरी कङ्ग्रेचुलेट? मैले चाहिँ त्यो एकदम धेरै खुसी छु भने, किनकि अब धेरै धेरै पर्सनल जाला यो, यस्तो म आफै भनिदिन्छु लाइक चाहन्थेँ कि यसले एउटा यस्तै अमेजिङ साथी कम्पेनियन पाओस् भनेर, मेरो फ्यामिली मेरो रिलेटिभ्सहरूको साथसाथै यो पनि एकजना मेरो साथी थियो जसले चाहिँ यो विवाह गरोस् यो सेटल होस्
यसको राम्रो होस् भनेर चाहने मान्छे थियो, यो पनि वान अफ द यो हो। अनि अब मेरो विवाह हुने भइसक्यो, एकदम खुसी थियो भनौँ न। साइलाजी त 40 कटेर रमाइसक्नु भयो, साइलीलाई केही सुझाव छैन? अब तिमी पनि रहनु पऱ्यो भन्ने कुरा पनि आएको थियो नि गौरवजी, किनभने तपाईँहरू दुईजनालाई धेरै पछि भेटा भएर हामीलाई कुरा थियो कि धेरै नै होइन, गौरवजीले चाहिँ साइलीलाई धोका दियो भनेर धेरै तपाईँलाई गाली पनि आइरहेको थियो, कति धेरै मतलब गाली गाली भन्यो नि, अँ त्यो पनि आएको थियो के अरे, अब मेरो विवाहको फोटो साइडमा राखेर अनि तेरो फोटो यता राखेर बिचरा मिमहरू बनेको के, अँ मिमहरू बनाएको थियो, अनि इभन अनि कति अब सोसियल मिडियामा सबैको आफ्नो त्यो त गर्न पाइहालिन्छ होइन, सबैलाई 40 बढी रमाउन भन्थ्यो, आफू चाहिँ 40 पहिले 30 रमायो भनेर हुन्थ्यो। मैले त कतिहरूलाई म के नागरिकै निकालेर दिउँ भनेर मैले भनेको थिएँ क्या मैले, सो मैले कसैलाई त्यहाँ चाहिँ झुट चाहिँ बोलाएको छैन, म 40 बढी नै रमाएको होइन, अब म रमाइसकेँ, अब मेरो इच्छा चाहिँ मेरो साथी पनि नै भन्न खोजेको विवाह नै गरोस् भन्नु खोजेको त्यही हो इच्छा चाहिँ। अब फेरि साइला र साइलीलाई कहिले देख्न पाइने त हामीले? अब दर्शकलाई मिस भइरहेछ क्या अझै पनि त्यो साइला र साइली? होइन मैले पनि मेनका मिस गरिरहेको छु होइन, स्क्रिनमा हामीसँगै काम गर्न पाउने, अब त्यो अहिले ठ्याक्कै भन्न ऊ छैन, अब फुल्ली सुन कतै कोहीबाट कसैबाट या तपाईँहरूबाटै त्यस्तो कुनै प्रोजेक्ट आयो भने होइन डेफिनेटली हामी गर्छौँ, तर अहिले चाहिँ त्यस्तो मलाई त्यस्तो कुनै आछ र हामी दिँदैन हाम्रो आशा छैन है, मलाई त्यस्तो आशा छैन, अब आइसकेपछि चाहिँ डेफिनेटली काम गरिन्छ भने तँलाई आएर मलाई भन्नु भनेर हो कि होइन, त्यस्तो पनि हुन्छ नि कहिले कहिले हुन्छ नि त हो साइलीजी, होइन भन्नाले अब पहिला अब त्यस्तो प्रोफेसनलमा चाहिँ हामी एकदम धेरै प्रोफेसनल छौँ, त्यो फ्रेन्डसिप मिसिँदैन कि एकदमै, अनि कति थाहा पनि हुँदैन, अनि धेरै टाइमपछि ए यस्तो भएको थियो होला भन्ने कुरा हुन्छ, त्यो होपफुली अब फ्युचरमा चाहिँ छिटै काम गर्ने मौका जुरोस् फेरि। ओके थ्याङ्क यू सो मच र छिटै देख्न पाइयोस् है साइलास। फर्स्ट अफ अल त मैले पनि पुरै मुभी हेरिसकेको छैन, त्यही डबिङमा आफ्नो हेरेँ मात्रै मेनका बेसरी हाँसेँ। फर्स्ट अफ अल थ्याङ्क यू सो मच पत्रकार दाजुभाइ दिदीबहिनी जो उपस्थित भइन्भयो र हामीलाई सपोर्ट गरेर हामीलाई आफ्नो ठानेर जोगे पनि यहाँ आइदिनु भएको छ, उहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब सायदै अब हामीले बोल्ने कुरा केही बाँकी रह्यो जस्तो लाग्दैन, अब त हामीले गर्नुपर्ने काम गरिसक्यौँ, अब हजुरहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिने समय आइसक्यो जस्तो लाग्छ। हजुरहरू यहाँ उपस्थित भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। विजय